नमस्कार साथीहरू, वैदेशिक रोजगारीमा रोमानियाको लागि तयारी गर्दै हुनुहुन्छ, रोमानिया जाने चाहिँ सोच्दै हुनुहुन्छ भने तपाईँले यहाँनिर डिमान्डहरू देख्न सक्नुहुन्छ र यो डिमान्डहरू छ तपाईँले यहाँनिर कन्ट्याक्ट गरेर तपाईँ रोमानियाको लागि एप्लाई गर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ है त। यहाँ मैले रोमानियाको डिमान्डहरू लिएर आएको छु, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ सरमा म तपाईँलाई देखाउँछु है त के कुन कुन काममा आएको छ होइन, अनि सेलरी कति छ, रिक्वायरमेन्टहरू के छ, सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर हामी हेर्न सकिन्छ। सो तपाईँले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने तपाईँले जहिले पनि लट नम्बर चेक गर्नु होला है त। यो लट नम्बर तपाईँले चाहिँ चेक गर्नु होला। जानुभन्दा पहिला कुनै काममा तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने त्यो कामको चाहिँ तपाईँले लट नम्बर मागेर यो लट नम्बरलाई चाहिँ वैदेशिक रोजगार विभागको वेबसाइटमा चाहिँ हेर्न सक्नुहुन्छ र त्यो लट नम्बर चाहिँ त्यहाँ देखाइएको छ भने तपाईँले चाहिँ त्यहाँनिर ढुक्कले एप्लाई गर्न सक्नुहुन्छ। यदि यो लट नम्बर चाहिँ वैदेशिक रोजगार विभागमा देखाइएको छैन, त्यसको इन्फर्मेसन छैन भने चाहिँ तपाईँले त्यस्तामा अप्लाई नगर्नु होला। अनि र अर्को कुरा भनेको पूर्व स्वीकृत नीति अनि चलानी नम्बर भनेर यहाँ दिएको छ है। कामदारको पद भनेको छ कार्पेन्टर, क्लिनर, फ्याक्ट्री वर्कर, जनरल वर्कर, मेसन, वेयरहाउस वर्कर भनेको छ है। माग संख्या भनेको चाहिँ महिला पुरुषको माग संख्या रहेछ। पुरुषको यहाँनिर कार्पेन्टरमा 20 जना छ, क्लिनरमा 10 जना छ, फ्याक्ट्री वर्करमा 0, जनरल वर्करमा 18 होइन, मेसनमा 10 जना, वेयरहाउस वर्करमा 20 जना। अनि महिलाको भनेको चाहिँ फ्याक्ट्री वर्करको लागि 9 जना, जनरल वर्करको लागि 10 जना आएको रहेछ। न्यूनतम योग्यता भनेको छ सम्बन्धित काममा दक्ष भनेर भनिएको छ होइन। मासिक तलब भनेको चाहिँ तपाईँको USD 600, 550, 550, 550, 600, 550 रहेको छ, जुन चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि 78,684, 72,127, 72,127, 72,127, 78,884 र 72,127 रहेको छ। अनि ओभरटाइम भनेको चाहिँ कम्पनीको नियमअनुसार भनेको छ, कम्पनीमा कस्तो छ नियम होइन, ओभरटाइम कतिसम्म दिने उसको नियमहरू छ, कति चल्छ त्यो अनुसारले हुन्छ। प्रतिदिन काम गर्ने घन्टा भनेको चाहिँ 8 घन्टा रहेको छ। हप्तामा काम गर्ने दिन भनेको चाहिँ 6 दिन रहेको छ। वार्षिक बिदा भनेको चाहिँ कम्पनी नियमअनुसार वार्षिक बिदा हुनेछ। खाने बस्ने सुविधा रहेको छ, यो चाहिँ एकदम राम्रो छ। खाने बस्ने सुविधा पनि रहेको छ, दुईटै सुविधा रहेको छ। करार अवधि भनेको 2 वर्ष रहेको छ है त। ल यो भयो एउटा डिमान्ड। अर्को डिमान्ड चाहिँ यहाँनिर यहाँ पनि के भनेको छ भने यो लट नम्बरहरू दिएको छ, सबै तपाईँले यो हेर्नु होला है। अनि यहाँ के भनेको छ कार्पेन्टर, कुक हेल्पर, इलेक्ट्रिसियन, फ्याक्ट्री वर्कर, जनरल वर्कर, मेसन, सटरिङ, कार्पेन्टर, वेटर भनेको छ। यसमा चाहिँ महिलाको डिमान्ड छैन रहेछ, पुरुषको मात्रै छ। 10 जना, 10 जना, 5 जना, 15 जना, 30 जना, 5 जना, 20 जना, 5 जना रहेको छ। न्यूनतम योग्यता भनेको काममा दक्ष, सम्बन्धित काममा दक्ष। मासिक तलब भनेको तपाईँको 78,000 देखि तपाईँको 72,000 सम्मको रहेछ। 78,000 चाहिँ धेरै तलब भयो तपाईँको होइन, 72,000 चाहिँ थोरै भयो। 72,000 चाहिँ तपाईँको यो फ्याक्ट्री वर्कर, जनरल वर्करको लागि रहेको छ। ओभरटाइम सुविधा भनेको छ कम्पनी नियम अनुसार प्रतिदिन काम गर्ने घन्टा 8 घन्टा, हप्तामा काम गर्ने दिन 6 दिन। वार्षिक बिदा भनेको कम्पनी नियम अनुसार हुन्छ। खाना बस्न दुईटैको सुविधा रहेको छ। करार अवधि 2 वर्ष रहेको छ। र अर्को कुरा यहाँ के भनेको छ भने अन्तर्वार्ता PIT ट्रेनिङ सेन्टर जनकपुर धनुषामा 2080 वैशाख 25 गते 8 मे 2023 मा हुनेछ। अन्तर्वार्ता अञ्जली ट्रेनिङ सेन्टर इटाहरी सुनसरीमा 2080 वैशाख 26 गते 9 मे 2023 मा हुनेछ। अन्तर्वार्ता निखिल ट्रेनिङ सेन्टर काठमाडौँमा 2080 वैशाख 27 गते 10 मे 2023 मा हुनेछ भनेर भनिएको छ। यहाँनिर केही इम्पोर्टेन्ट नोटिसहरू दिएको छ, यो तपाईँले हेर्नु होला होइन। कामदार स्वदेशमा गर्ने मेडिकलको शुल्क कसले बेहोर्ने र कति लाग्ने भन्ने कुरोहरू यहाँनिर दिएको छ, यो तपाईँले आफै राम्रोसँग पढ्नु होला होइन, के छ यसमा कुराहरू। अनि अर्को कुरा यहाँ के भनेको छ भने मेन पावरको नाम र कन्ट्याक्ट नम्बरहरू सबै दिएको छ, तपाईँले चाहिँ यहाँनिर कन्ट्याक्ट गरेर जान सक्नुहुन्छ है त। यहाँ कन्ट्याक्ट गर्नु होला र यहाँनिर तपाईँले चाहिँ कुन कामको लागि एप्लाई गर्दै हुनुहुन्छ होइन, यो चाहिँ तपाईँले विचार गर्नु होला। अनि यो लट नम्बर चाहिँ जहिले पनि चेक गर्नु होला है त। सो रोमानियाको डिमान्ड लेटर यहाँ छ, यहाँनिर यसको यो मेन पावरको कन्ट्याक्टहरू छ, तपाईँले यो स्क्रिनसट गरेर राख्नु होला अनि कन्ट्याक्ट गर्नु होला है त। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।